हिजो रंगबुल अनि पुबुङ फाटक इलाकामा शेर्पा कल्चरल विकास बोर्ड द्वारा नवनिर्मित घरहरूको उद्घाटन शेर्पा बोर्डका चेयरमैन निमावान्दी शेर्पा लगायत शाखा सदस्यहरूको उपस्थितिमा गरियो एक अवलोकन। शेर्पा हो र हामीलाई सर चेयरम्यानज्यू सरले हामीलाई घर दिलाउनु भयो र सुश्री ममता बेनर्जीज्यूलाई पनि धेरै धेरै धन्यवाद र यो हाम्रो शेर्पा बोर्ड सबैलाई घर दिलाउनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आलु यताउता सागसब्जीहरू बजार पुऱ्याउनु भइहाल्छ। हजुर म हेर्छु अलिकति लेबर म पासाङ शेर्पा हो। मलाई मेरो यो शेर्पा बोर्डबाट पाएको घर मलाई एकदमै खुसी छ, एकदमै राम्रो लाग्यो हो। अब हाम्रो यो के अरे बोर्डको चेयरमेन सेक्रेटरी प्रेसिडेन्ट सबैलाई मेरोबाट धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद छ। ममता बेनर्जीलाई पनि धेरै धेरै धन्यवाद छ। माथि छ अब 17-18 एउटा माथि छ नम्बर प्लेट पार्क छ। म चाहिँ यहाँ रमला शेर्पाको चाहिँ बुहारी हो। विशेष कुरा चाहिँ यहाँ घर पाएकोमा चाहिँ म एकदम सुश्री ममता बेनर्जीलाई चाहिँ एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु अनि साथै हाम्रो चेयरमेनलाई पनि धन्यवाद दिन चाहन्छु। म शेर्पा कल्चर बोर्डको जेनरल मेम्बर फुर्वा शेर्पा। हाम्रो यस घुमजोरबङ्ला क्षेत्रमा अहिलेसम्म 2014-15, 15-16, 16-17, 17-18 गरेर जम्मा कुल 87 घरहरू निर्माण भइसकेको छ र यस क्षेत्रको गरिब दुःखी शेर्पा परिवारहरू पश्चिम बङ्गाल शेर्पा कल्चरल बोर्डद्वारा वितरण गरिएको बिपिएल क्याटेगोरीको यस घर प्राप्त भएर उहाँहरू धेरै लाभान्वित भएका छन्। दिनाङ्क 18 नोभेम्बर 2018
को दिन हाम्रा पश्चिम बंगाल शेर्पा कल्चरल परिषद कल्चरल बोर्ड का चेयरमैन श्रीमान निमा शेर्पा ज्यू द्वारा हाम्रो घुरुम जोरबंगला क्षेत्र मा रंगबुल अनि रंगबुल घुम भन्ज्याङ पुबुङ फाटक मा 2017-18 मा निर्मित घरहरुको उद्घाटन गरिदिनु भयो र यहाँको सम्पूर्ण शेर्पाको परिवारको पक्षबाट म पश्चिम बंगाल शेर्पा परिषदका अध्यक्ष महोदयलाई मुरी मुरी धन्यवाद प्रकट गर्दछु। अब हामी खुसी छौँ, सबै खुसी नै हो नि। केही छ तपाईँलाई भन्नु पर्ने थियो? केही गुनासो छ भन्नु पर्यो, माग्नु पर्यो। अब चेयरम्यानहरूलाई त धन्यवाद दिनु पऱ्यो नि है। अब कसलाई दिनु त? जस्तो भएछ बाइकमा हिँडेर। Thank you.